नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक गतिविधिसँग सम्बन्धित कुराकानीको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा विभिन्न आर्थिक, सामाजिक, राजनीतिक र व्यक्तिगत जनजीवनसँग सम्बन्धित रहेर कुराकानी र संवाद गर्ने गर्दछौँ। यस्तै एउटा विषय र प्रसङ्गसहित आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, समाजमा विभिन्न व्यक्तित्व हुन्छन्, ती व्यक्तित्वले आफ्नो आफ्नो भूमिकालाई विभिन्न रूपमा प्रस्तुत गरिरहेका हुन्छन्। कोही देशभित्र प्रसिद्ध हुन्छन्, कोही मुलुक बाहिर पनि आफ्नो नाम उत्तिकै बनाएका हुन्छन्। यस्तै एउटा व्यक्तित्वलाई लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ आशिष श्रेष्ठ, जसले हालसालै अमेरिकामा सम्पन्न भएको एएनए नेपालमा चाहिँ त्यसको मिस्टर एएनए नेपाल 2016 उपाधि हात पार्नुभएको छ, जित्नु भएको छ, त्यो ताज पहिरिनु भएको छ। आज हामी उहाँसँगै उहाँले प्राप्त गर्नुभएको यिनै उपलब्धि, उहाँको त्यसपछिको भूमिका र आगामी उहाँको उद्देश्यहरूको बारेमा कुराकानी र चर्चा गर्नेछौँ। आउनुहोस्, अब आजको कार्यक्रम सुरु गरौँ। स्वागत छ आशिषजी यहाँलाई कार्यक्रम। नमस्ते, धन्यवाद। है, यहाँ कति भयो अमेरिका बस्नुभएको? अमेरिका 19 जति भयो, 20 हुनुभयो अमेरिका बसेर। त्यहीँ अमेरिकामै हुर्केको अनि त्यहीँ पढाइ पनि सक्यो, अहिले काम गरिरहेको, अनि अलमोस्ट 20 नेपाल फर्केको, अनि धेरै खुसी भइरहेछ। काठमाडौँ मेरै घर हो, होइन, काठमाडौँमा मेरो फ्यामिली फ्रेन्ड्सहरूलाई भेटेर अनि नेपाल न्युजमा पनि बोलाएको मलाई धेरै खुसी भइरहेछ। आजको दिन कस्तो अनुभव हुँदो रहेछ आफ्नो जन्मभूमि फर्किँदाखेरि? आइ एम सो एक्साइटेड। अलिकति कल्चर सक भयो, पहिला भेट्थ्यो होइन नेपालको, जस्तै ट्राफिकहरू युज टु छैन, अमेरिकामा अलिकति फरकै छ, तर हाम्रो मेरो फ्यामिलीहरूले मलाई कस्तो हस्पिटालिटी दिइरहेछ, होइन, मलाई एकदम त्यो मैले भन्नुभएको खुसी भयो, अनि दे रियली मेक मी फिल एट होम। तपाईँले अघि हाम्रो चाहिँ अनौपचारिक अफेयर कुराकानी हुँदाखेरि बताउनु भएको थियो, तपाईँले एउटा अमेरिकामा नेपाली समुदायलाई सम्मिलित गराएर गरिने एउटा प्रतियोगिताको तपाईँले उपाधि जित्नु भएको छ हालसालै, होइन, त्यो ताज अहिले पनि तपाईँकै शिरमा छ, त्यो अर्को वर्ष मात्रै अर्कोमा जान्छ त्यो, होइन, यो कस्तो किसिमको प्रतियोगिता थियो, त्यो कस्तो कम्पिटिसन थियो, अलिकति बताइदिनु हाम्रा दर्शकहरूलाई। ANA भनेको चाहिँ एसोसिएसन अफ नेपालिज एन्ड अमेरिकाज, एभ्री इयर हर साल एन्युअल इभेन्ट हो, कन्भेन्सन हुन्छ, अनि अमेरिकामा जति पनि नेपाली मान्छेहरू बसिरहेको होइन सँगै आउने युनिटीको लागि, अनि इट्स अ नेटवर्किङ इभेन्ट टु यङ प्रोफेसनलहरू पनि मिल्ने, साथी बनाउनु पाउँछ। मैले चाहिँ धेरै नयाँ कुरा यो वर्ष सिकेको, मेरो फर्स्ट टाइम मलाई बोलाउनु भएको ANA, अनि म पार्टिसिपेट गरेको थियो एउटा पेजेन्ट कन्टेस्टमा, होइन, त्यसमा 8 केटीहरू अनि केटाहरूको चाहिँ टाइटल मिस्टर ANA नेपाल 2016, केटीहरूको मिस ANA नेपाल 2016, अनि एन्डमा मैले र जित्नुभएको त्यही टाइटल। अनि एभ्री इयर अर्कै सिटीमा हुन्छ अमेरिकामा, मैले जितेको चाहिँ एटलान्टा जोर्जियामा भएको थियो, July 4, 2016, इन्डिपेन्डेन्स डेमा, जुलाईमा भएपछि हजुर, अब 2017 जुलाईसम्ममा त्यो उपाधि तपाईँसँगै रहनेछ हजुर। नयाँ इभेन्ट हुनु लाग्छ त्यो, यसपालि चाहिँ बाल्टिमोर मेरिल्यान्डमा। के हुन्छ त्यो इभेन्टमा, के हुन्थ्यो अलिकति बताइदिनु? अफकोर्स धेरै एक्टिभिटिज हुन्छ, नेपाली मान्छेहरूको फङ्सन, कल्चरल प्रोग्राम्स, मैले पार्टिसिपेट गरेको एउटा मोडलिङ पेजेन्ट सो, अनि त्यसमा चाहिँ मैले मोडलिङ कहिले पनि त्यसको बारेमा सोचे पनि थिएन, तर मलाई जहिले पनि एभ्री इयर नयाँ एउटा कुरा सिक्न मन लाग्छ, गर्न मन लाग्छ, त्यसैले गर्छु भनेर मेरो फ्यामिली प्यारेन्ट्स अमेरिकामा सञ्जय मेदिना श्रेष्ठ अनि मेरो दिदी आरिषा श्रेष्ठले धेरै सपोर्ट गरेछ, किन मन लगाएको जे चिज पनि गरेर होइन गर्नुपर्छ, अनि सपोर्टले गरेर मलाई पनि मोटिभेसन पायो, अनि त्यसले गरेर मैले राम्रै भयो। तपाईँ लगायत कतिजना सहभागी हुनुहुन्थ्यो त्यसमा? तपाईँ जस्तै नेपालबाट त्यहाँ अहिले बसिरहनु भएको जति पनि थियो, यो प्रेजेन्टमा सहभागी कति हुनुहुन्थ्यो? अनि इभेन्टमा त म जस्तो यङ मान्छेहरू थुप्रो धेरै मान्छेहरू थियो, अनि त्यही
नोमिनेट भएको चाहिँ आठजना केटाहरू अन्त हामी पनि अर्कै अर्कै ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट स्टेटबाट एकैचोटि मिलेको के गरिरहनु भएको छ तपाईँ अहिले अमेरिकामा अहिले चाहिँ म काम गरिरहेको छु फुल टाइम ग्राफिक डिजाइनर हो डेन्भर कलोराडोमा एउटा सिबिआरई भनेको रियल स्टेट कम्पनीमा यो जुन उपाधि तपाईँले जित्नुभयो नि हजुर यो मिस्टर एएनए नेपाल 2016 भनेर त्यो यो उपाधि तपाईँले जितिसकेपछि र त्योभन्दा अगाडिको अवस्था जब तपाईँ नर्मल आशिष श्रेष्ठ मात्रै हुनुहुन्थ्यो हजुर एउटा तपाईँलाई आफ्नो फ्यामिलीले चिन्थ्यो आफ्ना रिलेटिभ्सहरूले चिन्नुहुन्थ्यो नातेदारले अब तपाईँलाई अलिकति ठुलो सर्कलले चिनिया छ हजुर आशिष श्रेष्ठ भनेर के फरक हुँदो रहेछ त्यसमा के अन्तर पाउनुभयो यस्ता पेजेन्टहरूको सहभागिता यसमा उपाधि जितिसकेपछि आफूलाई कस्तो फरकपन के पाउनु भएको छ जितेपछि अलिकति सोसियल मिडियामा पनि स्ट्याटस पाउँछ अनि अनि आजकल सोसियल मिडियाको रेलेभेन्स एकदम ठुलो छ होइन त्यसले त्यो सोसियल मिडिया मिडियाले गरेर अलिकति पोजिटिभ पोजिटिभिटी आजकलको बच्चाहरूलाई देखाउनुपर्छ तपाईँ जस्तै चाहिँ तपाईँकै उमेर समूहका चाहिँ धेरै युवाहरू छन् जसले चाहिँ तपाईँले एउटा सफलता प्राप्त गर्नुभएको छ यस्तै सफलता र योभन्दा अझ बढी सफलता प्राप्त गर्ने अपेक्षा राखेर काम गरिरहेका धेरै समूहहरू पनि छन् हजुर त्यस्ता समूहका आफ्नै उमेर समूहका साथीभाइलाई कस्तो के भन्न चाहनुहुन्छ तपाईँले एउटा उपाधि प्राप्त गर्नुभएको छ अहिले यस्ता सफलता प्राप्त गर्नलाई के गर्नुपर्ने रहेछ के लाग्छ तपाईँलाई मनलाई काम गर्ने होइन फलो यर ड्रिम्स अनि जस्तै कि फ्यामिलीहरू भयो साथीहरू भयो भने के भन्छ त्यही सपोर्ट भयो भने जे पनि गर्न सक्छ होइन गिभअप चाहिँ त्यसै सजिलोले हार नमान्ने होइन एएनएमा मैले मोडलिङ कहिले पनि त्यस्तो कम गरे पनि थिएन तर मैले गिभअप गरेन होइन एन्ड सुरुदेखि सकेसम्म मैले एकदम कोसिस गरेँ अनि आखिरमा राम्रै कुरा भयो त्यसैले गिभअप गर्नु हुँदैन हजुर यहाँले जुन उपाधि जित्नु भएको छ त्यो सबैका लागि एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ एक्सपिरियन्स त्यो चाहिँ एउटा चाहिँ सबैका लागि चाहिँ एउटा अनुभव पनि हुनसक्छ यो तपाईँले पाउनुभएको उपाधि त्यो जुन पेजेन्ट थियो तपाईँ सहभागी हुनुभएको त्यसको एउटा भिजुअल छ हामीसँग हाम्रा दर्शकहरूलाई त्यो भिजुअल अलिकति देखाउन तपाईँहरूले चाहिँ कसरी जित्नुभयो त्यो त्यसको अलिकति हाम्रो दर्शकलाई पनि देखाउनु हस् Namaste, good evening, welcome to ANA in Atlanta. I would like to wish you all a very happy Independence Day weekend. Thank you all for joining, and thank you ANA. My name is Ashish Shrestha, contestant number 6 from Boulder, Colorado, where I completed my undergrad in marketing and graphic design from the University of Colorado. ओके हामीले यहाँको जुन एउटा उपाधि जित्नुभयो यहाँले यहाँको सफलताको जुन एउटा भिडियो थियो त्यो हाम्रा दर्शकहरूलाई पनि देखायौँ यहाँलाई धेरै धेरै बधाई छ त्यसको लागि पनि यो कति लामो समयको थियो यो कम्पिटिसन विकेन्ड कम्पिटिसन मात्रै जस्तै हामीले जे जे सिक्यो होइन हामीलाई हाम्रो यहीँको प्रशान्त तम्रकार सरले कोरियोग्राफी सिकाएको थियो 3 दिनको ट्रेनिङ थियो कसरी हिँड्ने होइन कसरी उभिनुपर्ने के भन्नुपर्ने पोलिटिकली करेक्ट चिजहरू जस्तै जजहरूलाई इम्प्रेस गराउने होइन त्यस्तो हामीले सिकेको थियो
त्यो हाम्रो पनि एक्सपिरियन्सकै लिएर अनि नयाँ चिज पनि सिकेर मिक्स गरेर हामी को भनेर देखाउनु पर्ने होइन अनि त्यसै कम्युनिटी ती तिन दिनको ट्रेनिङ थियो विदेशी भूमिमा बसेर आफ्नो देशको पहिचानसहित प्रस्तुति दिँदाखेरि देशको पोसाक लगाएर राष्ट्रिय पोसाक राष्ट्रिय पहिचानसहित उपस्थित हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ त्यो जस्तो ठुलो फिलिङ हुँदैन फ्यामिलीलाई प्राउड गराउने देशलाई अमेरिकामा छ नि अमेरिका जस्तो ठाउँमा नेपाल भनेर के हो देखाउने सबैले अब मेरो टाइटलले गरेर मिस्टर एएनए नेपाल है त्यो त मेरो टाइटल भयो तर देशको नाम पनि माथि राखेर त्यो जस्तो खुसी फिलिङ हुँदैन होइन अमेरिकामा बसिरहे पनि मैले त्यस्तो मेरो साथीहरूलाई भन्छु मन त मेरो नेपाली हो होइन कन्टेस्टमा पनि मैले त्यही भन्नुभएको यहाँ हाम्रो देशमा पनि यस्ता किसिमका टाइटलहरू हुन्छन् हजुर होइन विभिन्न टाइटल हुन्छन् यस्तामा पनि सहभागी हुने के योजना बनाउनु भएको छ अब के हुन्छ हेर्छु अहिलेसम्म त त्यस्तो सोचे छैन तर नथिङ इज इम्पोसिबल पक्कै पनि देशको एउटा प्रतिनिधित्व गरेर देशको पहिचान बोकेर तपाईँहरू अमेरिकामा बसिरहनु भएको छ त्यहाँबाट हेर्दाखेरि आफ्नो देशलाई चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले नेपाल कस्तो देख्नुहुन्छ त्यहाँबाट हेर्दाखेरि नेपाल जस्तो ठुलो केही पनि देख्दैन मैले अमेरिकामा जति ठुलो ठाउँमा बसे पनि नेपाल जस्तो ठुलो केही पनि हुँदैन विकास निर्माणको कुरा गर्दाखेरि अमेरिका नेपालभन्दा धेरै अगाडि छ हजुर होइन विश्वकै शक्ति सम्पन्न पनि धनी समृद्ध राष्ट्रको रूपमा गनिन्छ ल्यान्ड अफ अपर्च्युनिटी पनि भनिन्छ हजुर होइन सम्भावना धेरै छन् त्यही कुराहरू हाम्रोमा त छैनन् के कुरा विकासका कुराहरू सन्दर्भका कुरा गर्दाखेरि अमेरिका धेरै अगाडि छ हजुर हाम्रो देशले किन विकास गर्न सकेन होला के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई हामी जस्तै मान्छेहरू जति ठुलो जति सानो भने हाम्रै हातमा छ होइन जे गरे पनि हामीले गर्नुपर्छ अर्को मान्छेहरूलाई जस्तो कम्प्लेन गरेर हुँदैन के भन्छ पोलिटिकल करप्सन त्यस्तो अर्को मान्छेहरूलाई ब्लेम नदिकन बरु आफूले के गर्न सक्छ होइन देशले नगरे पनि जनताहरू हामी मान्छेहरू मिलेर के गर्न सक्ने त्यो सोच्नुपर्छ अब अन्तिममा हामी कार्यक्रमको करिकुल अन्त्यतिर आइपुगिसकेका छौँ तपाईँ जस्तै साथीहरूलाई सफलताका लागि के सन्देश दिन चाहनुहुन्छ अन्तिममा तपाईँको म्यासेज के छ एउटा चाहिँ कुनै पनि कुरा आफूले विस गरेका कुरा अचिभ गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई के छ तपाईँको म्यासेज के छ फ्यामिलीले सपोर्ट गर्यो त्यो मनमा छ मनको कुरा आफूलाई जे गर्नु मन लागेको कुरा पनि छ नि के भन्छ त्यो जस्तो ठुलो सपोर्ट केही पनि हुँदैन होइन आफूले जे मलाई त्यही गर्न कोसिस गरेको चिज हार तर हार चाँडै मान्नु हुँदैन हारको सोचे भए पनि मैले जहिले पनि मेरो मम्मी र ड्याडीले कति मलाई बच्चा बेलादेखि सपोर्ट गरिरहेको त्यही सोच्छ अनि जहिले पनि म नजिते पनि भित्र जहिले पनि जित्छ हस् त यहाँका जति पनि भविष्यका लागि जति पनि योजनाहरू छन् ती सबैले सफलता प्राप्त गरून् यहाँलाई शुभकामना छ हजुर धन्यवाद यहाँ आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू हस् त दर्शकवृन्द आजको कार्यक्रममा हामीले एकजना युवा पुस्तालाई यो कार्यक्रममा निम्ताएका थियौँ जसले हालसालै अमेरिकामा सम्पन्न भएको मिस्टर एएनए नेपाल 2016 उपाधि प्राप्त गर्नुभएको थियो अर्को कार्यक्रममा अर्को विषय र अर्को व्यक्तित्वसहित हामी उपस्थित हुनेछौँ त्यति बेलासम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सुरेन्द्र पौडेल पनि यहाँसँग बिदा चाहन्छु नमस्कार